नमस्ते। आज म इतिहासको पानाबाट शाह वंश राज्य स्थापना कसरी स्थापना भयो, शाह वंशले टुक्रा टुक्रा राज्यहरूलाई एकीकरण गरेर सिङ्गो राष्ट्र नेपाल विस्तृत जानकारी तपाईहरू समक्ष राख्न जाँदैछु। पौराणिक कथा अनुसार प्रारम्भिक शाह शासकहरूमध्ये एक चन्द्रवंशका ऋषि राजा राणाजी थिए। उनलाई चित्तौडगढका शासक बनाएर भट्टरकको उपाधि प्राप्त भयो। चन्द्रवंश 13 पुस्तासम्म सत्तामा रह्यो। त्यसपछि मुस्लिम यावनहरूले सत्ता कब्जा गरे। भट्टरकले गद्दी त्याग्नु पर्यो र आफ्नो जातीय परिवारको नाम राणाजी मात्र राख्न सक्यो। राजाहरूलाई 4 पुस्ताका लागि राणाजी र अर्को 17 पुस्ताका लागि राणाजी रावको उपाधि दिएको थियो। अकबर मुगल सम्राट 1542 देखि 1605 फतेह सिंह राणाजी रावकी छोरीसँग विवाह गर्न चाहन्थे। अकबर हिन्दू धर्म नभई फरक धर्म अर्थात् इस्लाम भएका कारणले अस्वीकार गरियो। यी निर्णयले युद्ध निम्तायो। फतेह सिंह राणाजी राव सहित धेरै राजपूत मारिए। युद्धमा बाँचेकाहरूको नेतृत्व उदयबम राणाजी रावले गरेका थिए। तिनीहरूले उदयपुर नामक बस्ती स्थापना गरे। मनमत राणाजी राव उज्जैन गए। उनैका छोरा भूपाल राणाजी राव सन् 1495 मा उत्तरी पहाडमा रहेकी रिडी गएका थिए। सारगा गएका थिए र त्यसपछि भिरकोटका ख्युम गएका थिए। त्यहाँ उनले जमिन खेती गरे। ख्युमको नयाँ शासक कञ्च र मिचा 2 छोरा थिए। तिनीहरूको वर्तमान गरिएको थियो। रघुवंशी राजपूतहरूका छोरीहरूसँग केटाहरूले विवाह गर्ने योजना बनायो। जेठा छोरा कञ्च ढोर गयो। उनले मगरातलाई जितेर गडोन, सादुम र भिरकोटमा शासन गरे। कान्छो छोरा मिचा सुदूरपश्चिम नुवाकोट गएर त्यहाँको शासक बने। मिचाबाट नुवाकोटमा 7 राजाको वंश सुरु भएको थियो। जगदेवका जेठा छोरा कुलमण्डन स्थानीय गुरुङ राजालाई विस्थापित गर्दै कास्कीका शासक बने। त्यही अनुग्रहित हुनुभएका र शाह हुनुभयो र आफ्नो बुबाको उत्तराधिकारी हुनुभयो। राजा बन्न जनताको आग्रहमा दोस्रो छोरा कालुलाई लमजुङको दूर डाँडामा पठाएको थियो। कालुलाई सेखन्त जातिले मारिएको थियो, जो अहिले गुरुङहरूका पुर्खा थिए। 1500 मा अर्को छोरा यसो ब्रह्म गुरुङहरूसँग सम्झौता पछि लमजुङको शासक बने। यसो ब्रह्मको दोस्रो पुत्र द्रव्य शाहले हाल गोर्खाका छिमेकी लिग्लिकोटका घले जनतालाई जितेको थियो। 1559 इस्वी सम्बतमा राजकुमार द्रव्य शाहले आफ्नो खड्का प्रमुखहरूलाई स्थापना गरे र नयाँ फेला परेको राज्य गोर्खाको नामकरण गरे। गोर्खा राज्य 24 राज्यहरूको सदस्य थियो। भारतीय उपमहाद्वीपमा खस जनताद्वारा शासित 24 राज्यहरूको सङ्घ 1743 CE मा राज्यले सैन्य विस्तारको अभियान सुरु गर्यो। धेरै छिमेकीहरूलाई गाँसेर हालको नेपाल बन्यो। गोर्खा राज्य पश्चिमी मर्स्याङ्दी नदीसम्म फैलिएको थियो, जसको सीमा लमजुङ राज्यसँग जोडिएको थियो। पूर्वमा राज्य त्रिशुली नदीसम्म फैलिएको थियो, जसले नेपाल मण्डलसँग यसको सिमाना बनायो। सन् 1559 मा लमजुङका राजा यसो ब्रह्म शाहको दोस्रो छोरा राजकुमार द्रव्य शाहले गोर्खा राज्य स्थापना गरेको थियो। राजकुमारले खड्का प्रमुखहरूलाई प्रतिस्थापना गरे, जसले पहिले यस क्षेत्रमा शासन गरेको थियो। गोर्खा राज्यका राजधानी गोर्खा दरबार। साझा भाषाहरू खस पछि नेपाली भयो। धर्म हिन्दू धर्म। सरकार राजतन्त्र महाराजधिराज सार्वभौम राजा। गोर्खामा राज्य गरेका राजाहरू 1559 देखि 1570 इस्वी सम्बतमा द्रव्य शाह प्रथम राजा हुनुभएको थियो। 1570 देखि 1605 इस्वी सम्बतमा पूर्ण शाह। 1609 देखि 1633 इस्वी सम्बतमा राम शाह। 1633 देखि 1645 इस्वी सम्बतमा डम्बर शाह। 1645 देखि
1661 इस्वी सम्वतमा कृष्ण शाह, 1661 देखि 1673 इस्वी सम्वतमा रुद्र शाह, 1673 देखि 1716 इस्वी सम्वतमा पृथ्वीपति शाह, 1716 देखि 1743 इस्वी सम्वतमा नरभूपाल शाह र 1743 देखि 1768 इस्वी सम्वत पृथ्वीनारायण शाह अन्तिम गोर्खाको राजा हुनुभएको थियो। विस्तार अभियान पृथ्वीनारायण शाह भन्दा अगाडि नेपाल एकीकरण 1736 देखि गोर्खालीहरूले राजा नरभूपाल शाहद्वारा सुरु भएको विस्तारको अभियानमा संलग्न थिए, जसका उनका छोरा राजा पृथ्वीनारायण शाह, नाति राजकुमार बहादुर शाहले जारी राखेको थिए। वर्षहरूमा तिनीहरूले गोर्खाको पूर्व र पश्चिममा भूमिको विशाल भूभागहरू जितेको थियो। तिनीहरूको विजयहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान अधिग्रहण भनेको काठमाडौँ उपत्यकामा केन्द्रित नेपाल मण्डलको धनी नेवार महासङ्घ थियो। सन् 1745 देखि गोर्खालीहरूले जनतालाई भोकै बस्नका लागि नाकाबन्दी लगाए, तर त्यहाँका बासिन्दाहरू रोकिए। नेवारहरूले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई मद्दत गर्न अपिल गरे र 1767 मा यसले कप्तान किनलोचका नेतृत्वमा एक अभियान पठायो, जुन असफलतामा समाप्त भयो। 1768 र 1769 को बीचमा काठमाडौँ, ललितपुर र भक्तपुरका 3 नेवार राजधानीहरू गोर्खालीहरूको अधीनमा परे। गोर्खाली राजाले पछि आफ्नो राजधानी काठमाडौँमा सारे। 1788 मा गोर्खालीहरू आफ्नो ध्यान उत्तरतिर फर्काए, तिब्बतमाथि आक्रमण गरे। तिनीहरूले केरुङ र कुटीको सीमावर्ती सहरहरू कब्जा गरे र तिब्बतीहरूलाई वार्षिक श्रद्धाञ्जली तिर्न बाध्य पारे। गोर्खालीहरूले 1791 मा फेरि तिब्बतमा आक्रमण गरे र सिगत्सेको तासिल हिन्पो गुम्बा लुट्यो। यसपटक चिनिया सेना तिब्बतको रक्षामा आयो र काठमाडौँको नजिकै पुग्यो, तर बलियो प्रति आक्रमणका कारण सफलता हासिल गर्न सकेन। चिन्तित बहादुर शाहले ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग 10 वटा हेभी ट्रेजर माउन्टेन गन मागे। कप्तान विलियम किर्कप्याट्रिक काठमाडौँ आइपुगे, तर गोर्खालीहरूको लागि प्रतिकूल परिस्थितिका कारण सम्झौता हुन सकेन। अन्ततः फुकाङ्गगन आफ्नो सेनाको रक्षा गर्न उत्सुक थिए र युद्ध परिणामहीन वेद्रावतीमा शान्ति सन्धिमा हस्ताक्षर गरेर समाप्त भयो। एकपछिको नेपाली तिब्बत युद्ध तिब्बतमा 1855 देखि 1856 सम्म तिब्बत सरकार गान्डेन प्रोडक्ट तत्कालीन किङ राजवंशका प्रशासनिक शासन अन्तर्गत र आक्रमणकारी नेपाली सेनाको बीचमा लडिएको थियो, जसको परिणामस्वरूप नेपाल विजय भयो। गोर्खा अधिराज्य 19औं शताब्दीको सुरुमा आफ्नो उचाइमा पुग्यो। पश्चिममा कुमाऊँ र गढवालदेखि पूर्वमा सिक्किमसम्मको हिमालयको फेदमा फैलिएको थियो। एक्लो नेपाल युद्ध, एङ्ग्लो नेपाल युद्ध 1814-1816 मा पराजय पश्चात उनीहरूलाई कब्जा गरेको क्षेत्रहरू फिर्ता गर्न लगायो गोर्खा नेपाल। 20औं शताब्दीको सुरुसम्म गोर्खा अधिराज्यलाई गोर्खा राज्य भनेर चिनिन थाल्यो। ऐतिहासिक रूपमा नेपाल नामले मुख्यतया नेवारहरूको जन्मभूमि काठमाडौँ उपत्यकालाई जनाउँछ। 1930 देखि राज्यले यसलाई सम्पूर्ण देशलाई सन्दर्भ गर्न प्रयोग गर्न थाल्यो र नेपाल खाल्डो नेपाल उपत्यका काठमाडौँ उपत्यका भयो। गोर्खा सरकार अर्थात् गोर्खा सरकार नाम परिवर्तन गरी नेपाल सरकार बनाइयो। त्यसै गरी 1933 मा गोर्खाली भाषाको नाम नेपाली राखिएको थियो। 1951 मा श्रीमान गम्भीर नामक भूतपूर्व राष्ट्रिय गानमा गोर्खाली शब्दलाई नेपालीमा परिवर्तन गरिएको थियो। सन् 1901 मा सुरु भएको सरकारी पत्रिकालाई अहिले पनि गोर्खापत्र भनेर चिनिन्छ। शाहवंशजले 2008 सम्म नेपालमा शासन गर्यो। जब यो जनआन्दोलनपछि गणतन्त्र आयो, आज गोर्खा जिल्ला लगभग पुराना राज्यसँग मिल्दोजुल्दो नेपालको 77 प्रशासनिक जिल्लाहरूमध्ये एक हो। पुरानो गोर्खा राज्यका बासिन्दाहरूसँग मात्र भ्रम नपर्नुहोस्। गोर्खाहरू बेलायती वा नेपाल र भारतमा भर्ना भएका भारतीय सेना, जहाँ उनीहरू गोर्खाहरू
भनेर चिनिन्छ र सैन्य एकाइहरू पनि हुन्। तिनीहरूको इतिहास एङ्ग्लो गोर्खा युद्ध 1816 को सुगौली सन्धिमा फिर्ता जान्छ। यस्तै ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई गोर्खा राज्य पहाडहरूबाट भाडामा काम गर्न मानिसहरूलाई भर्ती गर्न अनुमति दिएको थियो। दोस्रो विश्वयुद्ध 1939 देखि 45 को समयमा कुल 250 देखि 280 गोर्खाहरूले 40 बटालियनहरू थप 8 नेपाली सेना बटालियनहरू साथै प्यारासुट तालिम, ग्यारिसन र भरिया इकाइहरूको सेवामा गरे। तिनीहरूले 2734 बहादुरी पुरस्कार कमाए र सबै थिएटरहरूमा लगभग 32,000 हताहत भोगे। काठमाडौँको युद्ध, नेपाल राजधानीको युद्ध वा काठमाडौँ घेराबन्दी वा कान्तिपुरको घेराबन्दी सम्बन्धी जानकारी। नेपाल एकीकरणको क्रममा भएको युद्ध हो यो 1768 मा काठमाडौँमा लडिएको थियो। यसको परिणामस्वरूप राजा जयप्रकाश मल्ललाई छेउछाउको गोर्खा राज्यका राजा पृथ्वीनारायण शाहले पराजित गरेको थियो। शाहको विजयले नेपाल शाह वंशको स्थापना र आदिवासी नेवारहरूको शासनको अन्त्य भएको सङ्केत गरेको थियो। नेवारहरू आफ्नो राज्य विस्तार गर्ने गोर्खालीहरूसँग त्यो समयमा पराजित भएको थियो। नाकाबन्दी। काठमाडौँ उपत्यकाका 3 राजधानी सहरमध्ये एउटा थियो, अन्य 2 ललितपुर र भक्तपुर। काठमाडौँको राज्य तिब्बतको सिमानामा उत्तरतर्फ 12 देखि 13 दिनको यात्रामा फैलिएको थियो। त्रिशुली नदीले पश्चिमी काठमाडौँ र गोर्खा बीचको सिमानालाई चिनाएको थियो। गोर्खालीहरू काठमाडौँ उपत्यकाको समृद्ध संस्कृति, व्यापार, उद्योग र कृषिका कारण काठमाडौँ लिन चाहन्थे। 1736 मा गोर्खाली राजा नरभूपाल शाहले उपत्यकाको उत्तर पश्चिममा एक सीमावर्ती सहर र किल्ला नुवाकोटमा आक्रमण गरे र गोलमाल पराजित भए। उनका छोरा पृथ्वीनारायण शाह 1742 मा राजा बने र अभियान पुनः सुरु गरे। आफूले काठमाडौँलाई बलियो बनाउन नसक्ने कुरामा विश्वस्त भएर शाहले उपत्यकाको वाणिज्य र आपूर्ति लाइनहरू चकित पारेर आफ्नो बसमा पार्न खोजे। तिनका सेनाहरूले वरपरका पहाडहरूमा रणनीतिक मार्गहरू कब्जा गरे र तिब्बत र भारतलाई जोड्ने महत्त्वपूर्ण व्यापार मार्गहरूमा घाँटी थिचिदिए। 1744 मा उनले नुवाकोट लिए, जसले उनलाई नेपालमा पाइला राख्यो र तिब्बतसँगको व्यापार रोक्न अनुमति दियो, किनभने यो पार हिमालयन व्यापारमा मार्गमा थियो। 1762 र 1763 मा गोर्खालीहरूले क्रमशः मकनपुर, धुलिखेल, पश्चिम, दक्षिण पूर्वबाट काठमाडौँ उपत्यका घेरेको थियो। यसमा ब्रिटिस अभियान। लामो घेराबन्दीले मल्ल राजालाई आक्रमणकारी गोर्खालीहरू विरुद्ध मद्दतको लागि ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई अपिल गर्न बाध्य बनाएको थियो। आउँदै गरेको अङ्ग्रेजी सहायताको खबरले नेवारहरूको मनोबल बढ्यो। अगस्त 1767 मा कप्तान जर्ज किनलोज काठमाडौँतर्फ एक ब्रिटिस सेना नेतृत्व आफ्नो सङ्कटग्रस्त बासिन्दाहरूलाई उद्धार गर्न उनी काठमाडौँको 75 किलोमिटर 47 मिल भित्र पुगे र सिन्धुली हरिहरपुरको किले कब्जा गरे। तर काजी वंशराज पाण्डे र सरदार वंशु गुरुङको द्विपक्षीय आक्रमणबाट पछि हट्न बाध्य भए। क्याप्टेन किनलोजले काठमाडौँ पुग्न नसक्ने सन्देश पठाए, जसले जयप्रकाशलाई निराश बनायो। यद्यपि स्थानीय व्यापारीहरूले बिहार र बङ्गालको व्यापारमा ब्रिटिसका हानिकारक प्रभावको कारण ब्रिटिस असफलतालाई राहतको रूपमा देखे। ठमेल कब्जा। राजा पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाको बाहिरी क्षेत्रका स्थानीयहरूलाई सहयोगको आश्वासन दिन थाले। काठमाडौँका स्थानीय नेवारहरूले पृथ्वीनारायणको उदार स्वभाव र व्यक्तित्व कदर गर्न थाले। पृथ्वीनारायणले जयप्रकाशलाई आत्मसमर्पण गर्न आग्रह गर्दै सन्देश पठाए। यद्यपि जयप्रकाशले गोर्खाली सेनामाथि दोस्रो अङ्ग्रेज आक्रमणको आशा गर्न थाले। सेप्टेम्बर 1768 प्रारम्भमा पृथ्वीनारायण शाहले कान्तिपुर सेनाको शक्तिको विश्लेषण गर्न थाले र उनले ठमेल क्षेत्र कब्जा गरे, जुन पर्खालले काठमाडौँ सहर बाहिर थियो। जयप्रकाशले ठमेलको गोर्खाली आक्रमणको प्रतिरोध गरेनन्। मानिसहरूले पृथ्वीनारायण
लाई मुक्तिदाताको रूपमा हेर्न थाले। जब से उनले अङ्ग्रेज सेनाहरूलाई परास्त गरे जो कृषि, व्यापार, हस्तशिल्पका लागि हानिकारक थिए। यसबीचमा जयप्रकाश स्थानीय नेवारहरूमाझ अलोकप्रिय थिए किनभने मन्दिरहरूको सम्पत्तिको उनको भव्य दुरुपयोग थियो। अन्ततः जयप्रकाशको समर्थनमा केही मैथेली ब्राह्मण नागरिकहरू मात्र थिए किनभने अन्य बासिन्दाहरूले जयप्रकाशबाट पृथ्वीनारायण प्रति आफ्नो निष्ठा परिवर्तन गरेका थिए। अब आक्रमण। काठमाडौँको घेराबन्दी जारी राख्दै गोर्खालीहरूले 1767 कीर्तिपुरको युद्धमा कीर्तिपुर कब्जा गरे। काठमाडौँ पश्चिममा अवस्थित पहाडी सहरको पतन, जुन रक्तपातपूर्ण लडाईँ र क्रूरताले चिनिएको थियो, उपत्यकाको रक्षाको लागि ठूलो धक्का थियो। 13 आश्विन 1825 ईस्वी सम्वत 26 सेप्टेम्बर 1768 वंशराज पाण्डे, सुप्रताप शाह, तुलाराम पाण्डेको नेतृत्वमा गोर्खाली सेनाले काठमाडौँमा आक्रमण गरे र रातमा राजदरबार कब्जा गरे। तिनीहरूले यसको घेरामा 3वटा बिन्दुहरूबाट आक्रमण गरे: भीमसेन स्थान, नरदेवी र टुडीखेल। भीमसेन स्थानमा नेवार महिलाहरूले आफ्नो घरको झ्यालमा उभिएर गोर्खाली सिपाहीहरूमाथि खुर्सानीको धुलोले भरिएको बाल्टिनबाट पानी खनाए। ती व्यक्तिहरूले आक्रमणकारीहरूलाई सडकमा संलग्न गराए। केही समयको लडाईँपछि जयप्रकाश मल्लले आफूलाई श्रेष्ठहरूले धोका दिएको महसुस गरे र काठमाडौँ हराएको थियो। त्यसपछि उनी आफ्नो भरपर्दो सेना लिएर ललितपुर भागे। दुवै पक्षमा मृत्यु सङ्ख्या 20 देखि 25 थियो। भोलिपल्ट बिहान काठमाडौँका बासिन्दाले पृथ्वीनारायण शाह राजा बनेको थाहा पाए। उपहार बोकेर मानिसहरू आफ्नो नयाँ लाई महान बनाउन शाही दरबारमा गए। उत्सव मनाउन बन्दुक प्रहार गरिएको थियो। गोलाबारीको क्रममा बारुद अचानक प्रज्वलित र परिणाम स्वरूप तुलाराम पाण्डे लिएर गए। त्यसपछिका महिनाहरूमा गोर्खालीहरूले ललितपुर पनि कब्जा गरे। नेपालका 3 राजाहरू त्यसपछि भक्तपुरमा आक्रमणकारीहरू विरुद्ध अन्तिम रूप लिन भेला भए। शाहले 1769 भक्तपुरलाई जितेर नेपालमाथि विजय हासिल गरे। उनले शाह वंशको स्थापना गरे जो 2008 सम्म रह्यो जब नेपाल गणतन्त्र भयो। हस्त धन्यवाद।